మీరు ఆన్లైన్ టీవీ. नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा. म विश्व लिम्बु र म आज अल्का हस्पिटलको एउटा बिरामीको शयन कक्षमा आइपुगेको छु. र तपाईँलाई थाहा छ, पछिल्लो समय खास गरी चर्चित लोकदोहोरी गायिका सीता थापाको एउटा जो घटना भएको थियो, उहाँको जेठानीले उहाँलाई चाहिँ छुरा प्रहार गर्नुभएको थियो, आक्रमण गर्नुभएको थियो. र खास गरी यो अब एउटा फ्यामिलीको म्याटर हो, घरभित्रको कुरा हो, यसलाई घरभित्र नै राख्ने भन्ने उहाँहरूको तयारी पनि थियो र लगभग सहमति पनि त्यस्तै खालको थियो. यद्यपि अर्को पक्षले यो सबै कुराहरू नमानिसकेपछि उहाँहरूले यो चाहिँ प्रहरीमा पनि केस फाइल गर्नुभएको छ. त्यसपछि यो कुरा मिडियामा पनि आयो र हामीलाई पनि एक हिसाबले यो इस्युलाई चाहिँ कसरी हुन्छ सल्टाउने भन्ने नै चाहना छ, किनभने जो पीडित छ त्यो पीडितले न्याय पाउनुपर्छ र पीडकलाई चाहिँ दण्ड सजाय हुनुपर्छ भन्ने नै मान्यता हो. किनभने हामी मिडियाले पनि सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ र त्यही मान्यतालाई लिएर यो खास समस्या के भएको हो र समस्या कहाँ पुग्या छ, अब कसरी सल्टिन्छ भन्ने सन्दर्भमा हामी दिदीसँग कुराकानी गर्नेछौँ. हुन त धेरै बोल्न सक्ने अवस्थामा हुनुहुन्न उहाँसँग, छोटो मिठो मात्रै कुराकानी हुनेछ. दिदी, स्वागत छ तपाईँलाई. धन्यवाद भाइ. अलि सुधार भएको छ अहिले यहाँलाई? अलिअलि अलि हल्का हजुर. यो घटना चाहिँ अब तपाईँहरूको पारिवारिक कारणले भयो भन्ने मैले पनि अरू इन्टरभ्यूहरू हेरेर थाहा पाएँ. यो चाहिँ अब तपाईँहरूको अरू रिसिभी चाहिँ थिएन भन्ने कुरा नै बुझ्नु पऱ्यो होइन, दर्शकले स्पष्ट बुझ्दाखेरि चाहिँ. हजुर, केही पनि त्यस्तो केही पनि थिएन. अब हल्का घरमा सँगै बसेपछि त हल्का ठाकठुक त भइहाल्छ, तर दिदी र म चाहिँ त्यस्तो सानो ठाकठुकले गर्दा नि हामी बोल्दैनथ्यौँ. दिदी मसँग बोल्न चाहनुहुन्न थियो, त्यही भएर 2 वर्षदेखि चाहिँ दिदी र म बोलचाल थिएन. भन्नाले अब यो तपाईँको एकतर्फी कुरा सुन्दाखेरि त त्यति मात्रै होइन, उहाँले जुन एउटा चाहिँ तपाईँप्रति तपाईँमाथि आक्रमण गर्नुभएको छ, यो हेर्दा यो घटना हेर्दा त सरासर उहाँ नै दोषी देखिनुहुन्छ. तर त्यसभित्र पनि तपाईँहरू बिचमा केही मनमुटावका कुराहरू अथवा तपाईँले पनि उहाँप्रति केही नकारात्मक केही व्यवहार गर्नुभएको थियो कि, किनभने हामीले जिज्ञासा चाहिँ यसरी पनि राख्नुपर्ने हुन्छ. यो चाहिँ खास गरी 2 वर्ष अगाडि जुन यो नाकाबन्दी भएको बेलाको सम्झिन मन लाग्यो मलाई. त्यो दिदीले जुन हामीले रासन पानीहरू सबै अब बन्द हुन्छ अरे भन्ने कुराहरू आयो, त्यो बेलामा हामीले रासन पानी किनेर राखेको थियौँ पछाडि स्टोरमा. त्यो बेलामा दिदीले बन्द गरेर माइत जानुभएको थियो, त्यसको हल्का हामीले चाहिँ डिस्कस भएको थियो दिदी र मेरो. त्यहाँदेखि बोलचाल बन्द भएको थियो. त्यो बेलामा बाबा आमाहरू युके हुनुहुन्थ्यो, यहाँ हुनुहुन्नथ्यो. नानी र म मात्रै घरमा बसेको थियो अनि हाम्रो लागि रासन पानी नै उसले बन्द गरेपछि त्यो कुरामा दिदी र म पछि डिस्कस भएपछि नबोलेको हो हामी. हजुर, भन्नाले त्यस्तो धेरै मनमुटावका कुराहरू थिएनन्, तर परिवारभित्र सामान्य चाहिँ केही बुझाइका समस्याहरूका कारण तपाईँहरू नबोल्दा नै ठिक हुन्छ, आफ्नो तवरले अगाडि बढ्ने हो भन्ने हिसाबले तपाईँहरू बोल्नु भएको थिएन भन्ने कुरो बुझ्नु पऱ्यो. अब बाँकी कुरो जस्तो तपाईँलाई जुन दिन आक्रमण भएको छ, त्यो दिन आक्रमण गर्दाखेरि चाहिँ उहाँले कस्तो खालको छुरा चाहिँ प्रयोग गर्नुभएको थियो? त्यो चाहिँ खास गरी घरमा तरकारी काट्ने चक्कु नै हो, अलिकति लामै छ. उहाँले चाहिँ अलि बलले नै हाल्नु भएको भएर मलाई अलिक गहिरो चोट लाग्यो. जस्तो तपाईँको टाउको पछाडि पनि चोट छ होइन? हजुर, 3 टाँका लगाएको छ. एउटा मेटलको क्लिप लगाएको थिएँ, मेटलको क्लिपको माथिको जुन रबरको भाग थियो त्यो काटेर गएर नि 3 टाँका लाग्ने गरी घाउ भएको छ. हातमा चाहिँ कस्तो खालको चोट छ? मेरो यो पाखुरामा अलि ठुलै छ, त्यो अलि धेरै टाँका छ. यो हत्केलाको पछाडि पनि 3 मात्रै टाँका छ, अनि यो देब्रे हातको 2 हातमा 2-2 टाँका छ, अनि दाहिने हातको यो बुढी औँला चाहिँ धेरै नै नराम्रोसँग काटिएको छ. त्यो चाहिँ मूल नसा काटेर गएर नि हड्डी चाहिँ आधी नै काटेर अनि त्यो झुन्डेको थियो. त्यसलाई चाहिँ सानसानो पिनहरू जस्तो राखेर स्टिलहरू राखेर अपरेसन गरेर जोड दिनुभएको छ अहिले डक्टर. अब यो त समस्या त भइहाल्यो, घटना भइसकेको छ, अब तपाईँहरूले समाधान खोज्नु पर्ला होइन. अघि मैले सुरुमै पनि भने कि दोषीलाई कारवाही हुनु पर्यो, तपाईँको पनि सायद त्यही माग नै होला. र तपाईँले मुद्दा हालिसकेपछि उहाँ अहिले चाहिँ प्रहरी चौकीमा थुनामा नै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँले भन्नुभएको छ. भनिसकेपछि अब बाँकी प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ? तपाईँ मिल्ने पक्षमा हुनुहुन्छ कि अथवा होइन, उहाँलाई चाहिँ यो खालको कारवाही चाहिँ हुनैपर्छ, त्यसपछि मात्रै मनले शान्ति पाउँछ, म शान्त हुन्छु भन्ने तपाईँको भनाइ छ? होइन, मैले मिल्नलाई त अब यो शनिबारको घटना हो, मैले मङ्गलबारसम्म कुरेको 12 बजेसम्म
घरायसी कुरा हो बाहिर ननिकालौँ भन्ने कुराहरू नि भएको धेरै मिडियाहरूलाई नै मैले फिर्ता पठाएको हो उहाँहरू आउनु भएको थियो. त्यति धेरै दिनसम्म मैले कुर्दा नि उहाँहरूबाट कुनै पनि मिल्ने कुराहरू आएन. जति कुरा आयो बाबाले के भन्नुभयो भने मलाई यहीँ आएर बुहारी ठिक छ अब मिल तिमीहरू अब एकै ठाउँमा मिल्न सक्दैन भने ठिक छ तिमीलाई म अंश दिन्छु तिमीले भने जस्तै गरी मिलाएर दिन्छु तिमी कहाँ बस्छौ त्यही अनुसारले मैले अंश दिन्छु भनेर भन्नुभएको थियो. अनि मैले त्यो त्यतिखेर चाहिँ के भनेको थिएँ भने ठिक छ मलाई अंश दिनु दिदीको नि सानो छोरी छ त्यसको मुख हेरेर तर दिदी त्यति ठुलो पदको मान्छे नेपालको एउटा अधिकृत पदको मान्छेले त्यति निज काम गरेर मलाई आज यो अवस्थामा पुर्याउनु भयो दिदीलाई एउटा सजाय त दिनैपर्छ भनेर मैले शर्त राखेको थिएँ. उहाँलाई शर्तमा चाहिँ त्यो शर्त मलाई पुरा भएन र बाबाले जुन पुरा यहाँ गर्नुभएको थियो त्यो पुरा गर्नु भएन र पछि मैले धेरै पटक दुईपल्ट तिनपल्टसम्म दुईपल्ट फोन गरेँ एकपल्ट लिन पठाएँ त्यही पनि आउनु भएन. मैले दिदी ससुरा म बसेर त्यो कुरा गरौँ दिदीले मसँग भइगयो अब यस्तै भयो बहिनी भनेर भन्नुहुन्छ कि भनेर धेरै आश गरेँ. उहाँ पुलिस चौकीमा गएर नै मैले त्यही आशा राखेको थिएँ दिदीले पक्कै मलाई माफ माग्नु भयो भने मैले माफ दिन्छु नानी सानो छ दिदीको एउटा जागिरको सवाल पनि छ भन्ने आशले म बसिरहेको थिएँ तर त्यो भएन र भित्र गएर पनि अलि धेरै डिस्कसहरू भयो अनि मलाई लाग्यो मैले आखिर म अरू त मागेको होइन मैले मेरो ज्यानमा मेरो ज्यानमाथि यति ठुलो हमला भएको छ मैले अन्याय भएको छ म माथि यसको न्यायको लागि यसको न्याय मागेको त हो नि मैले जस्तो लाग्यो अनि त्यसपछि मैले केही कुरा नमिलेपछि केस नै दर्ता गरिदिएँ. अब तपाईँको यो न्यायको लडाइँ कहाँसम्म पुग्छ कसरी टुङ्गिन्छ अब यो अहिलेसम्म यहाँसम्म पुग्छ भन्ने छैन. अब संस्थाहरूले मलाई सहयोग गरिरहेको छ एउटा सङ्गीतकर्मी सङ्घ भयो अर्को अब यो गुरुङ सङ्घ हाम्रो गुरुङ तमुधिङ सङ्घहरूले गुरुङ कलाकार समाजहरू आउनुभयो अनि हाम्रो राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानको पदाधिकारीहरू नि आइराख्नु भएको छ भोलि आउने भन्ने कुरा छ एउटा पत्रकार सम्मेलन गर्ने कुरा भइरहेको छ. यसरी अब हाम्रो विभिन्न अरू नि संस्थाहरू छ उहाँहरूसँग कुरा भइरहेको छ उहाँहरूले फोन गरिरहनु भएको छ आउने उहाँहरूले नै सहयोग गर्नुहुन्छ. यो चाहिँ अब एउटा ज्यान मार्ने उद्योगको मैले केस हालेको भएर यहाँ नै पुग्छ भन्ने चाहिँ अहिले छैन होइन अब यसरी नै बिस्तारै अगाडि चाहिँ बढाउने हो. कानुनको कटघरामा त उहाँ आइसक्नु भएको छ किनभने प्रहरी नियन्त्रणमै हुनुहुन्छ उहाँ होइन तर अब तपाईँका अनुसार चाहिँ कस्तो कारवाही गर्नु पर्यो तपाईँको माग चाहिँ के हो त अब मैले दिदीले मलाई घरायसी सानो किचनको कुरामा पनि मलाई यति ठुलो घाइते बनाउनु भयो मेरो अङ्ग नै भङ्ग गराइदिनु भयो हो बिचमा त्यतिखेर नि बिचमा नबोल्दा पनि दिदी मलाई डोमिनेट गरिराख्नुहुन्थ्यो उहाँले टर्चरहरू दिइराख्नुहुन्थ्यो तर पनि मैले उसको बानी नै त्यस्तो यस्तोसँग म किन उसको पछि लागेर किन झगडा गर्ने किन रिसाउने भनेर म कम्प्रोमाइज गरिराख्थेँ घरमा तर पनि पछि गएर किचनको न्युमा चाहिँ 7:30 बजेबाट पछि चाहिँ किचनमा म जान नपाउने ऊ हुनुपर्ने मैले पकाएको खानु हुन्नथ्यो उहाँले आफूले पकाएर आफ्नो कारण चाहिँ के थियो तपाईँले पकाएको खाना नहुने भन्ने उहाँ र म नबोलेको कारण पनि हो होइन नबोलेको कारणले नखानु भएको होला अनि आफ्नो छोरी र आफूलाई दिदीले पकाउनुहुन्थ्यो सासु ससुरा मेरो छोरी र मलाई चाहिँ मैले पकाउँथेँ त्यो न्युले गर्दाखेरि 7:30 बजे पछाडि जान नहुने र शनिबारको दिन थियो त्यो दिन नानी मेरो छोरी ढिलो उठ्यो 8 बजे मैले खाजा खुवाउन झर्दाखेरि दिदीले पकाइसक्नु भएको थियो तर ग्यास त बन्द थियो मैले गएर ग्यास बालेर पकाउन थाल्दाखेरि 7:30 बजेपछि किचनमा गयो भन्ने कुरामा यो झगडा भएको थियो हाम्रो त्यही त अब ठ्याक्कै उहाँलाई यस्तै कारवाही हुनु पर्यो भन्ने तपाईँ केही छ मलाई यस्तो अङ्गभङ्ग गराउनु भयो दिदीले तर पनि मिल्छु भन्दा पनि दिदीले कुनै पनि त्यो कुराहरू केही देखाउनु भएन उहाँले मिल्ने अवस्थामा पुग्नु भएन दिदी म चाहन्छु मलाई ठुलो अन्याय भएको छ न्याय दिलाइदिनुहोस् उहाँलाई सजाय कडाभन्दा कडा सजाय चाहिँ हुनैपर्छ भन्छु म कानुन बमोजिम उहाँलाई कडा कारवाही हुनु पर्यो प्रहरी प्रशासनले तपाईँहरूको कुरा सुनिसकेपछि उहाँलाई नियन्त्रणमा पनि लिइसकेको छ तपाईँहरूको केही प्रशासनसँग तपाईँ मार्फत अरू तपाईँका केही आफन्तहरूले कुराकानी गरिराख्नु भएको होला के भन्नुभएको छ प्रहरी प्रशासनबाट चाहिँ यो अस्तिको दिन मात्रै मङ्गलबार मात्रै यो केस दर्ता भएको हो होइन उहाँहरूलाई सोद्धाखेरि चाहिँ मेरो आफन्तहरूले सोध्ने क्रममा चाहिँ यो अगाडि बढिसकेको छ
भनिराख्नु भएको छ अहिले चाहिँ? जस्तो अब उहाँले क्षतिपूर्तिको कुरा गर्नुभयो, क्षतिपूर्ति तपाईँलाई दिन्छु र मिल्नुपर्छ भनेर आउनुभयो भने त मिल्न तयार होला नि त तपाईँ, होइन? अब त मिलिन्न, मैले पहिल्यै दिदीलाई चाहिँ अघिल्लो दिनदेखि मैले मिल्ने भनेर मैले धेरै कोसिस गरेँ तर पनि मान्नु भएन। मैले शनिबारदेखि मङ्गलबारसम्म कुरेँ, घरको कुरा घरमै मिलाम भनेर कुरेँ, अनि मङ्गलबारसम्म भएपछि अनि ठिक छ छुट्टै छुट्टै बस्ने भन्ने कुरामा गयौँ। त्यसपछि मलाई यति ठुलो क्षति गरेपछि मैले अब कमाएर खाने मान्छे, काम गरेर खाने, मैले काम गर्न सक्दिनँ। छ महिनाको तलब चाहिँ दिदीलाई एउटा क्षतिपूर्तिको रूपमा त्यो मलाई दिनुपर्छ भन्ने मैले माग राखेको थिएँ, त्यो चाहिँ उहाँले दर्शाउनु भएन। जस्तो मेरो देउरानी चाहिँ सख्त घाइते भएको भएर म 160,000 चाहिँ उहाँलाई म सहयोग गर्छु भन्ने कुरा मात्र राख्नुभयो, क्षतिपूर्तिको कुरा राख्नु भएन। मैले चाहिँ त्यो कुरा राख्दाखेरि उहाँले मान्नु भएन। मैले बारम्बार उहाँलाई जुन दर्ता गर्ने दिन पनि मैले 3 पल्टसम्म भेट्न खोज्दा नि उहाँले भेट्न खोज्नु भएन, त्यही भएर नि यो अगाडि बढाएको मैले। जस्तो अब अहिले तपाईँको ससुराले चाहिँ के भनिराख्नु भएको छ, तपाईँको पक्ष लिइराख्नु भएको छ कि, किनभने तपाईँ त अन्यायमा परेको देखिन्छ, होइन? कि उहाँ चाहिँ तटस्थ बसिराख्नु भएको छ कि, अथवा यो तपाईँहरूको फ्यामिलीको म्याटरलाई मिलाउनको लागि उहाँको भूमिका चाहिँ कस्तो छ? बाबाले त बिचरा धेरै मिलाउनु खोज्नु भएको हामीलाई। मैले नि पहिला त 2 दिन त म एकदमै आक्रोशमा भएँ, किनभने मेरो अङ्ग नै गइसक्यो, यो माइक समाउने हात, म पार्लरमा काम गर्ने हात, होइन, त्यो नै गइसकेर पनि म गइसकेपछि म 2 दिन आक्रोशमा बसेँ। त्यसपछि केही कुरा बच्चाको माया लाग्दै आयो मलाई, दिदीको सानो बच्चा छ 5 वर्षको, दिदीको जागिरको सवाल छ, त्यसपछि ससुराको इज्जतको कुराहरूको मलाई कता कता याद आयो। त्यसपछि म मिल्छु भन्नेमा पुगिसक्दा पनि नभएन, त्यो कुनै पनि भएन। बिचरा बुवाले त मिलाउनु खोज्नु भएको, अहिले बुवाले त्यस्तो दिदीलाई मात्र पक्ष लिने, मेरो पक्ष लिने गर्नुभएको छैन। मैले भनेको छु बुवालाई, मैले यो केस हालेको सासूलाई होइन, ससुरालाई होइन, मेरो श्रीमानलाई होइन, मेरो घर सम्पत्तिलाई होइन, म माथि अन्याय भएको छ त्यो मेरो जेठान दिदीबाट, जेठान दिदीलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर मैले दिदीको लागि मात्र यो केस हालेको, अरूको लागि ससुराहरूको लागि मैले केही पनि त्यस्तो नराम्रो केही पनि सोचेको छैन र गरेको पनि छैन। जस्तो अब तपाईँको अन्तर्वार्तामा कतिपय व्यक्तिहरूले जो कमेन्ट गर्नुभएको छ, कमेन्टमा चाहिँ एकदमै उहाँप्रति निकै नकारात्मक धारणाहरू, अभिव्यक्तिहरू व्यक्त भइरहेका छन्। एउटा पढालेखा, एउटा सरकारी अधिकृत मान्छे जो नार्कमा काम गर्नुहुन्छ, उहाँले कसरी यस्तो हरकत गर्न सक्नुभयो भनेर भनिराख्नु भएको छ। तपाईँ चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ, किनभने उहाँ चाहिँ तपाईँ आफैले पनि अघिल्ला इन्टरभ्यूहरूमा भन्नुभएको छ, एउटा पढालेखा व्यक्ति अब चाहिँ मेरो नजरमा उहाँ चाहिँ पढालेखा रहनु भएन भनेर भन्नुभएको छ, उहाँलाई केही भन्न चाहनुहुन्छ मिडिया मार्फत? दिदीलाई मैले पहिला धेरै मान्थेँ, इज्जत पनि गर्थेँ, त्यही पनि मलाई डोमिनेट गरिराख्नुहुन्थ्यो, हरेक कुरामा टर्चर दिइराख्नुहुन्थ्यो, तर मैले सहन्थेँ। त्यस्तो शिक्षित मान्छेले पनि मलाई, म एउटा बहिनी, मैले दिदी मानेको थिएँ, बहिनीलाई यस्तो सानो घरायसी त्यो किचनको कुरा लिएर मलाई चक्कुले पछाडिबाट प्रहार गरेर अङ्ग नै बिगारिदिने काम गर्नुभयो, म दिदीलाई हो मैले साँच्ची भने, पढेर मात्रै मान्छे शिक्षित हुँदैन, मेरो दिदीलाई म शिक्षित चाहिँ भन्दिनँ उहाँलाई, र अधिकृत जुन अधिकृतको पदमा हुनुहुन्छ त्यो पनि मलाई, दिदीलाई अधिकृतको पदमा हुनुहुन्छ भन्न पनि मलाई अहिले मन लागेन, दिदीको जुन म माथि गरेको व्यवहार देख्दाखेरि। अब अन्तिममा तपाईँको अब यो समस्या ठिक भइसकेपछि तपाईँको साङ्गीतिक यात्रा कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ, के भन्नुहुन्छ दर्शकलाई जसले तपाईँको गीतहरू धेरै सुन्नु भएको थियो, तपाईँलाई माया गर्नुहुन्छ? म अब मेरो यो सिजनको बेला छ होइन, मेरो पार्लरतिर पनि सिजनको बेला जुन ट्रेनिङ सेन्टर छ, मेरो अब ट्रेनरहरू पनि छ, त्यता पनि मैले मेरो हातले काम गर्न सकेन। यता मेरो अब हाम्रो सिजन आएको छ, तिज आएको छ, एउटा महोत्सवै भनौँ हाम्रो कलाकारको लागि, यो बेलामा मेरो हात यस्तो भयो। ठिकै छ, म अहिले त म गाउन सक्दिनँ, मेरो हातले अब माइक समाउन सक्दिनँ, तर स्वर त बिग्रेको छैन, अलिपछि रेस्ट गरेर अब मैले अहिले एल्बम पनि निकाल्ने भनेको थिएँ, पश्चिमतिरको एउटा रोइला चाहिँ एरेन्ज गर्ने तयारीमा दिइ पनि सकेको थियो,
अहिले म अब यो यो बिमारले गर्दा मलाई जुन आक्रमण भयो यो घाउले गर्दाखेरि मैले अहिले त्यो पनि रोकेर राखेको छु। केही समय म गीत गाउँदिनँ, अब माइक पनि समाउन मिल्दैन, मैले स्टेजमा गाएर गएर गाउने कुरा त हुँदै भएन र मैले रेकर्डिङ पनि गर्न सक्दिनँ। केही महिनाको लागि मैले स्टप गरेर राखेको छु, राख्छु अब म अहिलेबारलाई चाहिँ। हुन्छ, तपाईँले न्याय पाउनुहोस्, शीघ्र स्वास्थ्य लाभको कामना, र जसले तपाईँलाई चाहिँ आक्रमण गरेको छ, आक्रमण गर्ने व्यक्तिलाई कारवाही होस् हामीले भन्ने यही हो। तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै निको हुनुहोला। समयको लागि तपाईँलाई धन्यवाद छ दिदी। धन्यवाद यहाँलाई, मेरो जुन मेरो मनभित्रको पीडालाई यहाँ अनलाइन टिभीबाट मलाई यहाँ मेरो प्यारो दर्शकहरूमाझ पुर्याउने मौका दिनुभएको छ। मलाई पीडा थियो, असह्य थियो, होइन, मैले पोख्न पाएँ। यहाँलाई धन्यवाद, र जसले जसले मलाई सहयोग गरिराख्नु भएको छ जहाँ हुनुहुन्छ, मेरो सङ्घ संस्थाहरू भयो, मेरो कलाकारहरू भयो, हजुरहरू जस्तो मिडियाकर्मीहरू भयो, सबैलाई म धन्यवाद दिन चाहन्छु। मलाई अन्याय परेको छ, मलाई न्यायको लागि यहाँहरूले साथ दिनुहोला। धन्यवाद, थ्याङ्क यू।